Good morning. Senior secondary, my particle, so Mojibana Utera, I lazy mo, your lemon tea, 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 l
कोही बेला ठुलो थिएन अन्त त्यो गर्नु पऱ्यो भनेर यस्तो राखेको उछिटेर ऊ तल झर्यो ऊ तल झर्यो अर्काको घरमा अन्त सानो लेमन अर्को यहाँ ए तपाईँहरू देख्नुहुन्छ कि हुँदैन होइन ए सानो लेमन यो थियो होइन अन्त यसलाई नै मैले यस्तो गरेर त्यो मुचेर खाएको छु होइन गाइज आजको भिडियो चाहिँ मेरो लाइफमा फर द फर्स्ट टाइम होइन फर द फर्स्ट टाइम मैले कुनै जबको लागि कुनै एक्जाम बस्दै गरेको गाइज यो प्रिन्ट आउट गर्नु पर्दो रहेछ म चाहिँ बजारमा आएको थिएँ यसो प्रिन्ट आउट गरेर अहिले चाहिँ म जाँदैछु सरी साथी अघि मैले मिड सेकेन्ड्री भनेको छु तर म चाहिँ गर्ल्स स्कुलमा हो अहिले चाहिँ म जाँदैछु यहाँबाट गाइज अहिले चाहिँ म जाँदैछु हालैमा मेरो साथी पनि छैन म एक्लै जाँदैछु आज को भेष के हो कसो गर्नु दिन्छ दिँदैन यहाँबाट जान्दैछु तपाईँ बस्नुहुँदैछ बसेको नि कस्तो हुँदो रहेछ ए होइन भिडियो गर्दै आएको थिएँ कि आज गर्दै थ्याङ्क यू सो मच बेस्ट विशेस एकदम राम्रो गर्नुहोस् बेसी छैन रहेछ मान्छे यतिको मात्रै रहेछ अघि आउनु भएको दादा यो मात्रै लिँदा भोटर कार्ड मात्रै लिँदा पनि हुन्छ मैले एडमिट कार्ड लिएको छु ओके दा अल द बेस्ट सी यू भाइले यहाँदेखि उता चाहिँ पाउँदैन अरे गाइस अब चाहिँ क्यामेरा अफ गर्ला जस्तै छ I request all the invigilators to enter. 303 303 Hello everyone, welcome back to my channel. This is day 2 ho. Maile hija vlog gareko the. Kede LDC ko exam dinu gako. Tara tyo maile complete garna sakina. Abe aaja chai फेरि पनि रेन्ट रेभेन्यूको उयो छ इक्जाम छ सो म एन्ट्रेन्स इक्जाम बस्नुको लागि जाँदैछु जहिले पनि सधैँकै जस्तो आज पनि मलाई ढिलो भयो त्यो मैले उयो खाएको थिएँ कि नरिवल घाँटी मर्क्यो अन्त जाँदैछु गाइस अहिले चाहिँ म छिटो छिटो रेडी भएर तर तिलक दादा सुम्बुको दादा हुनुहुन्छ तिलक दा उहाँसँगै म आज जानेवाला छु दादाको गाडीमा सो दादाले मलाई स्ट्यान्डको माथि आउनु भन्नुभएको छ म जाँदैछु अहिले गाइज अन्त आज हिजोको ब्लग किनभने हिजो चाहिँ नि क्यामराहरू सबै लानु हुँदो रहेछ नि त उयो गर्नु दिनुहुन्न रहेछ फोनहरू यो ग्याजेटहरू केही पनि दिँदैन रहेछ त्यो भएर चाहिँ हिजो मैले ब्लग कन्टिन्यू गर्नु पाइनँ सो आज त्यही ब्लग म कन्टिन्यू गर्नेछु अन्त मजाले भिडियो त गर्नु पाउँदिनँ किनभने स्ट्रिक्ट छ हो तर पनि आज चाहिँ म हिजोको ब्लग कन्टिन्यू गर्छु सी यु म आज अर्कै सर्टकटबाट आएको यहाँ निस्किँदा त्यो सर्टकट चाहिँ भन्ज्याङ रोड हो यो चाहिँ यहाँ निस्किन्छ दादा फोन गर्छु कहाँ आइपुग्नु भएछ
ठिकै कल गर्नु है हेलो हजुर दा म यहाँ उयो प्लाजाकै माथि छु कहाँ हुनुहुन्छ ए हुन्छ म यहीँ हुन्छु दा पेन मेरोमै थियो कि पुरानो त्यही ल्याइदिइरहेको छु ल हुन्छ गाइस दा चाहिँ आउनु हुँदैछ अरे सो मलाई चाहिँ पेन किनिदिनु भनेको थियो मेरोमा पुरानै पेन थियो सो मैले त्यही राखिदिइराखेको छु यहाँ नि प्लाजाको छेउमा यी फ्लाइओभर बनाउँदैछ गाइस टाइम चाहिँ 9:35 भइसक्यो दादा आइपुग्नु भएको छैन अझै पनि तिलक दा तिलक दा रहेछ फाइनली आइपुग्यो आज अलिक भिडियो गरिदियो हाई दा आऊ हेलो गुड मर्निङ लगतै आएको आज हिजो कम्प्लिटै भएन नि त ब्लग ल पेन मैले पुरानो ल्याइदिएको छु ल आज पनि ढिलो भयो त हामी अन्त यहाँ ल्याइदिएको छ अहिले दिन्छु ल दादा गाइस फाइनली हजुर नम्बरबाट कल आयो त भयो ओके दा अन्त आज अहिले हामी कति बजी हो 9:35 हुन्छ कि हुँदैन एसपिएससीमा डाउट छ मलाई सेकेन्डको चाहिँ अलिकति छोडेँ मैले एक दुईवटा झन् मेरो बहिनीले 10 केट जस्तो भने नेगेटिभ मार्किङ भन्यो हो मलाई पनि टेन्सन पो लाग्यो छोड्नु भयो आधी जानेको जानेको चाहिँ गऱ्यो आधी त होइन एकपल्ट चाहिँ छोड्यो खास क्वेसन त पढेर दिनेहरूलाई त इजी नै हो नि दादा तर अलिक कन्फ्युजिङ खालको थियो नि मलाई अलिक पनि हो पढेर दिनेहरूलाई त झन् साह्रो जस्तो लाग्यो यो क्वेसन त किन कहाँ थाहै हुँदैन सरप्राइज क्वेसन्सहरू म हुनु पुरा सरप्राइज हुन्छ कि मलाई साह्रो लाग्थ्यो होला पढेको भए चाहिँ पढिदिएको सजिलो लाग्यो गाइज म चाहिँ होइन फर द फर्स्ट टाइम मैले कुनै एन्ट्रेन्स एक्जाम बस्दै गरेको त्यही भएर मलाई थाहै थिएन कि नेगेटिभ मार्किङ थियो भने चाहिँ याद थियो तर मैले बिर्सेछु र चाहिँ 100 वटै गरिदिएको त 100 वटामा 100 वटै एटेम्प गरेछु होइन फर्स्ट टाइम भएर डर दामी एक्सपिरियन्स भयो मलाई चाहिँ अन्त मैले चाहिँ सबैभन्दा उयो चाहिँ एक्सपिरियन्सको लागि नै गरेको अब कस्तो कस्तो इक्जाम आउँदो रहेछ के हो कसो हो भनेर अनि बेस मजा आउँदो रहेछ होइन इक्जाम गर्नु चाहिँ टिक मात्र हुँदो रहेछ टिक टिक लाउनु भने त्यस्तो मात्रै रहेछ त्यो लागि नि युनिभर्सिटीहरू मेरो साह्रो चाहिँ यति बेला मान्छे लेख्नुपर्छ कि यो त सजिलो टिक टिक मात्रै लाउनु पर्ने रहेछ तपाईँहरू पनि ट्राई गर्नुहोस् एक्सपिरियन्सको लागि भए पनि छिरिन्छ कतिजना त है त हाल्दा हुन्छ त त्यहाँ पनि हाल्दा हुन्छ दादा अहिले चाहिँ हामी भाइचुङ स्टेडियममा आइपुग्यो तर चाहिँ हामी हिँडेर जानुपर्छ गाइस होइन आज पनि फुटबल म्याच छ यहाँ आज सन्डे पनि हो अस्ति मैले चर्च जानु भयो भए होइन योपालि जान्छु भनेको यस्तै भयो हो चर्च जाने बेलामा अब यस्तै थियो के गर्नु हो आज पनि चर्च जानु पाइनँ अब चाहिँ हामी यहाँबाट हिँड्नु पऱ्यो अब भित्र त क्यामेरालाई आज फोन दिनु नि गाडीमा राखेँ मैले ला भोगिरहेको छु होस् म भित्र यहीँ उयो स्विच अफ गरिकन राखिदिन्छु हिजो काबु गाइस हिजो चाहिँ यस्तो बेसी अब मैले त्यो क्लिप ए हालेको अगाडिको दिनमा अलिकति हालेको छु त्यो चाहिँ कस्तो दादा मिम्स भनिरहेको छ नि के अरे एसपिएससीको इक्जाम बस्नु बरु सजिलो साह्रो छ भनेर सुनेको थिएँ तर साह्रो छ भनेर सुनेको थिएँ होइन तर फोन बुझाएकोबाट रिसिभ गर्नु साह्रो जस्तो केही छैन छ भन्ने सुन्यो तपाईँले अन्त यस्तो साह्रो परेको कि फोन त्यो उयो गर्दाखेरि चाहिँ रिसिभ गर्दाखेरि चाहिँ ठेला ठेल कस्तो भएको थियो ला फोन हराउँछ कि भन्ने आयो आजदेखि चाहिँ अलिकति म्यानेजमेन्ट राम्रै हुन्छ होला मैले अब नराम्रो कम्पनी त दिएको होइन तर होइन ठिकै छ एसपिएससीले गरेको त्यतिको त हुनु पऱ्यो
त्यो एग्जाम एसपीएससीको एग्जाम साह्रो छ भनेको थियो तर फोन रिसिभ गर्नु यति साह्रो परेको गाइस हामी हिजो कि आम्मामाम ठेल्ला ठेल त्यहीमाथि म त पुर्की परेँ मान्छे कि यति यति तल मुनि पुसिरहेको थिएँ हो तर पनि अब रिसिभ गरेर गएँ अन्त आजदेखि चाहिँ अलिक राम्रो हुन्छ होला भन्ने बेसी हिजो त भएर पनि होला सायद गाइस अब हेरौँ आज कस्तो हुन्छ भोलिन्ट्री अनइम्प्लोइमेन्टले चाहिँ खास आन्सर चाहिँ त्यो थियो होला कि आन्सर हिँड्दा त त्यो पनि हो कि त्यो पनि हो कि भने दादा मैले हिजो काउन्ट गरेँ होइन गएर 39 चाहिँ मेरो राइट भएको थिएछ होइन गएर हेरेँ 39 राइट तर मैले 100 नै मैले उयो गरेको गयो आज चाहिँ म त्यस्तो गर्दिनँ हिजो फर्स्ट टाइम भएर त्यस्तो भए आज चाहिँ म एकदम अब सोच विचार लाएर गर्नेवाला छु हरेछ नि दादा म त हिजो सबै गरिदिने अब कलेजमा त्यो युनिभर्सिटीहरूतिर स्कुलतिर डल्लै एटेन्ड गर्नु भन्छ होइन त्यही फर्मुला लगाइसकेको छ त्यस्तो त हुँदैन रहेछ गाइस होइन आज चाहिँ म त्यही त त्यस्तो स्कुलमा चाहिँ अब सबै एटेम्प गर्नु पर्छ मार्क्स दिन्छ भन्ने हुन्छ नि दादा त्यस्तै भएको थियो मलाई चाहिँ अब चाहिँ त्यस्तो गर्दिनँ मैले गएर हिजो हिँडेर नि खाजा खाना खाइकन आएको खाना खाएर मजाले स्कुलमा हुँदैछ ए गर्ल्स स्कुल त अरे गर्ल्स स्कुलमा हुँदैछ यहाँ आइपुग्यो यहाँदेखि त दिँदैन जस्तो लाग्यो भिडियो भिडियो गर्नु तर मैले हिजो अलिअलि क्लिप गरेको छु त दादा हिजो हालिनँ नि कम्ती क्लिप भएर कि आज चाहिँ म साँच्चै मेरो युट्युब पनि छ प्रान्त कुलुङ प्लिज मलाई गएर त्यहाँ पनि सब्सक्राइब गरिदिनुहोस् भन्ने विषय छु हालिराखिदिन्छु प्लिज तपाईँहरूले त्यहाँ पनि गरिदिनुहोस् ल्या अब पर पुलिसहरू चाहिँ राखेँ ल बाई गाइज एक्जाम सक्यो अहिले सबैजना आउँदैछ दा कस्तो भयो दादा गयो नि अब त्यो त नदेखाउनु पर्छ नि तपाईँले मलाई जहिले गयो नि त्यो सबैजना एकछिन यहाँ देखाइदिनु त यो क्वेसन चाहिँ यस्तो आएको थियो है त्यही साथी जाने क्या म त यसपालि त रेगुलर हुने रहेछ सानो गुन्टा चाहिँ के हो ल्यान्डे हो नि होइन यसपालि त रेगुलर हुने रहेछ सानो के भन्नुभयो सिधै एकछिन त कन्फ्युज भयो नि 11 गुन्टा त्यो उयो ग्रेन पो हो कि जस्तो लाग्यो फेरि 1 बिघा एक्जाम त सक्यो रेगुलर पनि भयो अब भ्लग पनि गर्नु जानुपर्छ दोकानमा एकछिन तपाईँको त भ्लगमा चाहिँ नभन्नु भन्दिनँ नि दादा गाइस अब चाहिँ सक्यो पनि अब चाहिँ गएको दादालाई मैले फुटबल हेर्नु जाउँ न भनेको दादा जाँदैन अरे पहिला फोन चाहिँ निकालौँ न अन्त फुटबल हेरौँ न अन्त ए जाउँ है एकछिन हेरौँ एकछिन अब म्याच हेर्छ हामी फुटबल डल्लै त हुन्छ अन्त एकछिन म्याच हेरौँ भनेको डल्लै त हुन्छ म्याच हेरौँ भनेको दादा पनि जान्छ भन्दैछ म्याच हेर्नु सो गाइस सिधै तपाईँलाई भाइचुङ स्टेडियममा देखाउँछु अहिले हामी जाँदैछ त्यही गाइस अस्तिको भ्लग हेर्नु भयो कि भएन मलाई त्यो के उहिले के अरे आशिषले मलाई के रुखको एज चाहिँ यसो काटेर काट्दाखेरि थाहा पाउँछ त्यसको त्यो रिङले गर्दा भन्थ्यो होइन सिधै ठिकै आज त्यो क्वेसन आएको थियो नि त आशिष थ्याङ्क यू त्यति बेला भनेको थियो त्यही भएर मैले त्यो आन्सर लेखेँ राइट भएछ होइन अन्त कोही कोही बेला यसरी ज्ञानको कुराहरू साथीहरूसँग गऱ्यो भने यसरी इक्जामहरूमा आउँदो रहेछ त्यो चाहिँ मलाई क्या खुसी लागेको टक्कै त्यो मलाई याद भएको थियो होइन अहिले हेरौँ न ल दादा नाटु नाटु अरे फेरि गीत गाउँ त ए त्यो त्यसले चाहिँ गोल्डन ग्लोब अवार्ड पाएको